कर्म बाँकी छ भन्दैमा डोकामा दुध दुएर अडिन्छ र सुतेर दिन बिताउनेको मुखमा माड लाग्दैन। त्यसैले कर्म गर, कर्म कहिले सानो हुँदैन, जतिसुकै सानो काम पनि महान सम्झ। कर्मको अगाडि दुनियाँका हर चुनौतीहरू झुक्दछन्। निरन्तर कर्म कार्यभन्दा बलवान कार्य कुरा संसारमा केही पनि छैन। मन्त्र जप्ने ओठभन्दा कर्म गर्ने हातहरू पवित्र हुन्छन्। चौतारामा फोस्रो भाषण गर्नेहरूले जीवनको बर्बादी गरिरहेका हुन्छन्। हर महान कार्य साना साना कार्यबाट बन्दछन्। हर महान प्राप्ति साना साना प्राप्तिको जोड हुन्छन्। तपाईँको 10 औँला बराबर र महान र निस्वार्थ मित्र दुनियाँमा कोही छैनन्। यसैलाई प्रयोग गर। कर्म यसै भित्र लुकेको छ। अरूको पछि लागेर समय बर्बाद गर्ने काम आजै बन्द गर। जबसम्म आफूले विज्ञता हासिल गरेको वा इच्छा लागेको क्षेत्रमा रहेर केही गर्ने प्रयास गर्नु हुन्न, तबसम्म कहिले अगाडि बढ्न सकिँदैन। काम चिन्न नसक्नेले दुनियाँमा केही गर्न सक्दैनन्। भाग्यको अर्को नाम नै कडा कर्म हो। त्यसैले एक काममा रहने व्यक्तिले 7 परिवार पाल्न सक्दछ, तर 7 काममा लाग्ने व्यक्तिले आफूलाई पनि पाल्न सक्दैन। धन्यवाद।